Hello everyone, आज मैले एससी एक्जामिनेसन 2075 को प्रोभिन्स 1 को क्वेशन लिएर आएको छु। क्वेशन नम्बर 15 मा जाउँ। What is the condition for an object to sink in water? The cross section area of piston A1 and A2 is 50 cm square and 0.2 meter square respectively. How much load can lift in piston A2 if 250 Newton force is applied on piston A1? सबभन्दा पहिलो पार्टमा नै छौं। What is the condition for an object to sink in water? कुनै पनि अब्जेक्टलाई पानीमा डुब्नको लागि के कन्डिसन हुनु पर्यो? त्यसको लागि for an object to sink in water, the density of the object must be greater than density of the water. कुनै पनि चीज कुनै पनि लिक्विडमा सिंक हुनको लागि त्यसको density of the object must be greater than the density of the liquid अथवा water हुनुपर्छ। भन्नाले यदि डेन्सिटी अब्जेक्टको कम भयो भने फ्लोट हुन्छ अथवा बराबर भए पनि फ्लोट हुन्छ र त्यो सिंक हुनको लागि त्यसको डेन्सिटी लिक्विडको भन्दा बढी हुनुपर्छ। अब जाउँ सेकेन्ड पार्टमा। The cross section area of piston A1 is 50 cm square and A2 is 0.2 meter square. भन्नाले ड्राइङमा हेरौं, सानो पिस्टनको क्रस सेक्सन एरिया 50 cm स्क्वायर दिएको छ। ठूलो पिस्टन A2 को क्रस सेक्सन एरिया 0.2 मिटर स्क्वायर दिएको छ। सानो पिस्टन A1 मा 250 न्यूटन फोर्स अप्लाई गरेको छ भने ठूलो पिस्टन A2 ले कति लोड उचाल्न सक्छ? क्वेशनले त्यो सोधेको छ। भने पहिला गिवन नै हेरौं। गिवनमा हामीले फर स्मलर पिस्टन क्रस सेक्सन एरिया A1 50 सेन्टिमिटर स्क्वायर दिएको छ। हामीलाई सेन्टिमिटर स्क्वायर दिएकोले यसलाई हामी मिटर स्क्वायरमा लानु पर्छ। सेन्टिमिटर दुईटा भएकोले हामीले मिटर स्क्वायरमा लानलाई पनि दुई चोटी 100 डिवाइड गर्नुपर्छ, किनकि हामीले के थाहा छ भन्दा 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ। 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ। त्यही भएकोले सानो युनिटलाई ठूलो युनिटलाई डिवाइड गर्नु पर्यो र दुईटा सेन्टिमिटर भएकोले गर्दा दुई चोटी 100 डिवाइड गर्नु पर्यो। यो 0 0 काटेपछि हाम्रो 0.005 मिटर स्क्वायर आउँछ। भन्नाले A1 जुन 50 सेन्टिमिटर स्क्वायर थियो त्यो मिटर स्क्वायरमा लाँदा 0.005 मिटर स्क्वायर भयो। अब फोर्स चाहिँ यहाँ लगाएको फोर्स सानो पिस्टनमा 250 न्यूटन, सानो पिस्टनमा लगाएको फोर्स 250 न्यूटन त्यो लेख्यौ F1। त्यसो भए लार्जर पिस्टनको लागि क्रस सेक्सन एरिया A2 हामीलाई 0.2 मिटर स्क्वायर दिएको छ, त्यो लेख्यौ A2। हामीलाई निकाल्नु पर्ने चाहिँ त्यहाँ कति लोड उचाल्न सक्छ, फोर्स 2 चाहिँ कति। अब यो हाइड्रोलिक मेसिन हो, यो दिएको फिगर चाहिँ हाइड्रोलिक लिफ्ट टु बी स्पेसिफिक। हाइड्रोलिक मेसिनहरु पास्कल्स लमा बेस्ड इन्स्ट्रुमेन्टहरु हुन्। त्यो भएकोले पास्कल्स ल अनुसार प्रेसर एट पिस्टन A1 इक्वल्स टु प्रेसर एट पिस्टन A2 हुन्छ है। त्यो भएकोले गर्दा त्यसैबाट प्रेसर भनेको हामीलाई के थाहा छ त? प्रेसर भनेको फोर्स अपन एरिया हो। प्रेसर भनेको फोर्स अपन एरिया हो। त्यो भएकोले अब त्यही प्रेसरको ठाउँमा F1/A1, प्रेसर एट पिस्टन A2 को ठाउँमा F2/A2 लेख्न सक्छौं। भनेपछि यो हाइड्रोलिक मेसिनहरुको हिसाबमा हामीले युज गर्नुपर्ने फर्मुला भनेको चाहिँ F1/A1 इक्वल्स टु F2/A2 हुन्छ। अब हामीलाई थाहा भएको F1 250 न्यूटन, A1 0.005, F2 निकाल्नु पर्ने A2 चाहिँ 0.2 छ। यो मिटर स्क्वायरमा दिएको भएकोले गर्दा त्यतिकै राख्दा भयो। अब यसलाई यता लगेर क्रस मल्टिप्लाई गरेर यो माथि जान्छ र सिम्प्लिफाई गर्यो भने लोड लिफ्टेड इन पिस्टन A2 यानी कि त्यसलाई हामी F2 पनि भन्न सक्छौं। त्यो चाहिँ हाम्रो 10,000 न्यूटन आउँछ
र जहिले गरे जस्तै हामीले फाइनल एन्सरलाई चाहिँ अन्डरलाइन लान्छौँ। यसरी हामीले कति लोड उचाल्न सक्छौँ A2 मा यदि A1 मा 250 न्युटन फोर्स लगायो भने भनेर निकाल्न सक्छौँ। यस्तो खालको हाइड्रोलिक मेसिनको सबै खालको हिसाबहरुमा हामी पास्कल्स ल अनुसार गर्छौँ, जहाँ चाहिँ प्रेसर एट one piston equals to pressure at another piston भनेर हामी कन्टिन्यू गर्छौँ। आशा गर्दछु कि तपाईले बुझ्नु भयो होला। बुझ्नु भएन भने कमेन्ट बक्समा गएर सोध्न सक्नुहुनेछ। थ्यांक यू।